Okay Google, what is the top speed of Yamaha FZ V2? 107 km/h. According to Bike Deco, Yamaha FCS5 has a top speed of 107 km/h. Okay guys, 107 km/h मतलब कम्पनीले 107 किलोमिटर प्रति घण्टाको टप स्पिड दिन्छ हैन। अब म चाहिँ यहाँ के गर्न आँट्दैछु त भन्दा यसलाई ब्रेक गर्ने प्लानमा छु कि अहिले करेन्टली मसँग पिलियन छ, मतलब अब दुईजना छौँ हामी। लेट्स ट्राई दुईजनासँग सम्भव हुन्छ या हुँदैन हैन। अनि त्यसपछि सिङ्गलमा ट्राई गर्छौँ हामी, सिङ्गलमा कति जान सकिन्छ र डबलमा कति जान सकिन्छ। लेट्स ट्राई टु ब्रेक द रेकर्ड। 1 2 3 गो। लेट्स सी। तरीका as you can see हैन, पिलियनसँग 105 भन्दा माथि जान सकिएन। सो लेट्स ट्राई अगेन। अब एक्लै ट्राई गरी हेर्छु हैन। सो लेट मी ट्राई अलोन। म एक्लै कोसिस गर्छु। अब आउँछु ल। लेट्स सी अलोन। तरीका एज यू क्यान सी गाइज 113 है। 113 एक्लै गर्न सक्यो, जबकि कम्पनीले 107 भनेको थियो है। सो म साथीलाई लिन युटर्न हान्छु। अब बिस्तारै जान्छु म हैन। अब अझै दुईटा ट्राई गर्दैछु म, त्यो नेक्स्ट डे गर्छु। आज अब अलिक समय पनि कम छ हैन। सो यो दुईटा ट्राई कस्तो लाग्यो है, अनि हेर्नु होला। च्यानलमा नयाँ हुन्छन् च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु। अनि छेउमा रहेको नोटिफिकेसन बेललाई क्लिक गरेर अल माइन सेलेक्ट गरिदिनु। FZ V2 भनेको चाहिँ हामीहरूको 150 cc को इन्जिन छ यसमा हैन। अनि यसमा 5 वटा गियर छ, दुईटा भ्याल्भ छ हैन। अनि त्यो साथसाथै हामीहरूको यो गाडीको अर्को खासियत भनेको यसमा FI छ, यानि कि फ्युल इन्जेक्सन छ। यसमा कार्बोरेटर नभएर फ्युल इन्जेक्सन भएको छ। अनि आजको ट्राई यति नै थियो है। आज भनेको मैले के गरेँ, अब नेक्स्ट ट्राई के छ भन्दा हामीहरूको एउटा 1 नम्बरमा म यसको उयो हेर्छु, के अरे
1 नम्बरमा म 0 to 100 कति सेकेन्डमा लिन्छ त्यो ट्राई गर्नु छ। अनि नेक्स्ट भनेको कति मिटरमा 100 to 0 गर्न सकिन्छ, यानि कि ब्रेक हानेर 100बाट 0 किलोमिटर ल्याउन कति समय लाग्छ होइन, यो दुईवटा ट्राई गर्छु। अनि यति हो है। अनि बाँकी भनेको अब अगाडि हेर्दै गर्नु। अब अहिले यहाँ चारालीको जङ्गलभित्र छु र अर्को एउटा कुरा म भन्न चाहेँ होइन, एकदम खाली ठाउँ मात्र हेर्नु क्या। यो अहिले म यहाँनिर किन गर्न सम्भव भइरहेको छु यो टेस्ट भन्दा, यो हाइवे होइन नि त। अनि प्लस अहिले लकडाउन छ, पुरै बन्द छ, त्यसले गर्दाखेरि गाडीहरू छैन, त्यही भएर चाहिँ यो सम्भव भइरहेछ। अदरवाइज यो म गर्दिनँ थिएँ है। सो आफ्नो ज्यानको ख्याल गर्नु होला। अनि मेरो साथी पर्खेको ठाउँ चाहिँ लगभग आइपुगिहालेँ म। अनि अब उसलाई पिक गर्ने हो अनि जाने हो है। आजलाई यति नै, यहीँनिर म आजको ब्लगलाई एन्ड गर्न चाहन्छु। तपाईँले च्यानललाई सब्सक्राइब गर्नुभएको छैन सब्सक्राइब गरिदिनु होला। छेउमा रहेको नोटिफिकेसन बेल अन गरेर अलमा क्लिक गरी ट्याक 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 समयमा नोटिस पाउनु होला। एनिवे थ्याङ्क यू फर वाचिङ माई भिडियो। टिल देन टेक केयर, बाई बाई। ल 0 to 100 पनि भयो यहाँनिर, तर मैले हार्डली ब्रेक गरिनँ। सो लेट मी टेक ए यु टर्न। भाइ जरुङ त पार्न बिर्सेछु यहाँ न आँखामा। सो एभ्री वान अफ यु टेक केयर, किप वाचिङ माई भिडियो होइन। च्यानलबाट नभाग्नु होला, च्यानलमा आउँदै गर्नु। सो किप काम, अरू पनि भिडियो आइराख्नेछन् होइन। सो अर्को भिडियो आउनुहुन्छ जुनको लागि अब तपाईँहरू सबैजनालाई टाटा बाई बाई।